यहाँले पर्यावरणको कुरा इँटाभट्टाको कुरा गर्नुभयो, त्यसलाई हामी व्यवस्थित गर्छौँ र हामीले के नारा लगाएका छौँ अहिले भने प्रत्येक घर कम्पाउन्डमा दुईवटा रुख हुनुपर्छ, चाहे निमपत्ती रोप्नुहोस्, चाहे कपुर रोप्नुहोस्, चाहे अरू कुनै किसिमको बोट बिरुवा रोप्नुहोस्, एक घर दुई रुख हाम्रो यो नारा छ। इँटाभट्टा र बालुवा खानेहरूलाई पनि हामी व्यवस्थित गर्नेछौँ, त्यसलाई वैज्ञानिक गर्नेछौँ। प्रदूषण मुक्त हुनेछ भने हामी यहाँ सञ्चालन गर्न दिनेछौँ, तर प्रदूषण त्यसले ल्याउँछ भने हामी त्यसलाई रूपान्तरण गर्न, स्थानान्तरण गर्न हामी व्यवस्थापन गर्नेछौँ। जति पनि मुद्दाहरू छन् बालुवा इँटा भट्टादेखि लगाएर हाम्रो अहिले चाउनारायण प्राङ्गण जुन अव्यवस्थित अवस्थामा छ, यी सबै कुराहरूलाई अहिले समस्यै समस्या छ यो नगरपालिका। यो समस्याहरूलाई समाधान गर्नका निमित्त पनि मेरो उम्मेदवारी रहेको छ। हामी जितेर नगरपालिकामा जान सकेको खण्डमा जुन इँटा व्यवसायी सङ्घ छ तिनीहरूलाई पनि हामी बोलाउँछौँ। अनि यो जुन अव्यवस्थित ढङ्गले चाहिँ यो जग्गा खरिद बिक्री गर्ने, प्लटिङ गर्ने, यो बालुवा खानी सञ्चालन गर्ने व्यवसायीहरूसँग पहिलोपटक चाहिँ हामी छलफल गर्छौँ। छलफल गरेर अनि यो व्यवस्थित ढङ्गले इँटाभट्टा सञ्चालन गर्ने, यो बालुवा खानी सञ्चालन गर्ने र अनि यो आवासको व्यवस्था गर्ने सम्बन्धमा छलफल गरेर हामी त्यसमा टुङ्ग्याउँछौँ। पहिलो प्राथमिकता हाम्रो चाहिँ सडकको छ। अहिले पनि हामी देखिरहेछौँ सडकको अलिकति दुरावस्था, एकदेखि नब्बेवटासम्म जुन गोरेटा बाटाहरू छन्, मोटर बाटो धुले छ, कच्ची छ, त्यसलाई स्तरोन्नति गर्ने र नगरपालिकाभरि जोड्ने एउटा चाहिँ नि बाटो चाहिँ नि रोड कनेक्टिभिटीलाई हामीले कम्प्लिट गर्ने सबैको चाहना त्यो छ, नम्बर एक। नम्बर दुई, यो पर्यटकीय क्षेत्र पनि हो, यहाँलाई थाहा छ संसारकै मान्छेहरूले एकदम आकर्षण गर्ने, संसारका मान्छेहरू सुन्दर प्राकृतिक मनोरम दृश्य भएको नगरकोट यहाँ छ, त्यहाँ हामी एउटा चाहिँ नि भ्यू टावर बनाउन चाहन्छौँ, यस्तो कि काठमाडौँ आउने विदेशी या नेपाली सबै पर्यटकहरू नगरकोटमा भ्यू टावर हेर्न गइएन भने त हामी आएको जीवनको सार्थकतै हुँदैन भन्ने फिलिङ दिने खालको एउटा ठुलो पाँच छ तले बिल्डिङ, जहाँबाट सूर्योदय देखिन्छ, जहाँबाट सगरमाथा देखिन्छ, जहाँबाट हिमालयन रेन्जहरू देखिन्छ, त्यसको खालको कुरा हामी गर्न चाहन्छौँ। चाङ्गुना र नगरपालिकालाई सुन्दर, शान्त, समृद्ध बनाउनेका निमित्त मेरो उम्मेदवारी हो र यो अहिले नगरपालिका घोषणा भए तापनि अहिले पनि गाउँै छ र यो नगरपालिकालाई साँच्चीकै नगरपालिका बनाउनका निमित्त पनि मेरो उम्मेदवारी रहेको छ र यो नगरपालिकालाई एउटा आधुनिक नगरपालिका बनाउने र यहाँका जनताहरूलाई, यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुविधा सम्पन्न बनाउने र सकेसम्म 10 वर्षभित्र यो नगरपालिकालाई स्मार्ट सिटी बनाउने योजनाका साथ, लक्ष्यका साथ, अठोटका साथ म अगाडि बढेको छु। विश्व सम्पदा सूचीमा रहेको चाङनारायण मन्दिर क्षेत्रको संरक्षण र सम्वर्धन गरी सांस्कृतिक र धार्मिक पर्यटनलाई बढावा दिने एउटा, अनि नगरका सबै वडा समेट्ने चाङ्गु सिटी रोड अर्थात् त्यसलाई चार नपा एक दुवाकोटको 67 खेलदेखि वडा नम्बर 9 टाठलीको गोठाले चौरसम्म पक्की सडक निर्माण गर्ने, नगरका खासाङ खुसुङ खोलादेखि महादेव खोला, ब्रह्माइनी घते खोलादेखि मोहन पोखरी, डोर्खु खोला टब्याखुसीदेखि ठुली ब्रह्माइनीसम्मको सम्पदा मार्ग निर्माण गरी पर्यटकीय तथा मनोरञ्जन स्थलको रूपमा विकास गर्ने।